त्यसकारण सरकार जनताको इम्युन सिस्टम कसरी बढाउनेतिर ध्यान बढी दिनु पर्यो, लकडाउन गर्नेतिर होइन। जनताको इम्युन सिस्टम उकास्नेतिर योजना बनाउनु पर्यो, अभियान चलाउनु पर्यो, लकडाउन गर्ने होइन। म नेपाल सरकारसँग यो लकडाउनको बारेमा पुनर्विचार गर्नको लागि अपिल गर्न चाहन्छु। हाम्रो देशको परिप्रेक्ष्यमा यो डेटाले छर्लङ्ग पारिदिएको छ कि कोरोना भन्दा लकडाउन धेरै धेरै खतरनाक छ। यो दुई कुरा चाहिँ जीवनमा जोड्ने हो भने तपाईको छाती, तपाईको फोक्सो यति बलियो हुन्छ, यदि किल्ला बनाए जस्तै हुन्छ। जस्तै वारमा चाहिँ युद्धमा के गर्छन्, त्यो शत्रुबाट बच्नको लागि किल्ला बनाएको हुन्छ, यो हाम्रो किल्ला बन्न जान्छ। यसकारण यो छातीलाई किल्ला बनाएर वारफेयर यानी यो कोरोनासँग वारफेयरमा हामी सदैव जित्न सक्छौँ। र यो आत्महत्याको मूल कारण लकडाउन हो। अतः लकडाउन हटाऊ, जनता बचाऊ। थिंक ग्लोबली, एक्ट लोकली। भाद्र 19 गतेसम्मको रिपोर्ट अनुसार 44,236 जना मान्छेलाई नेपालमा कोरोना लागिसकेको छ र त्यसमध्ये 271 यो संसारबाट बिदा भइसकेका छन्। कति रे? 271। तर आत्महत्या गरी मर्नेको संख्या 3000 नागिसकेका छन्। क्यान यु इमेजिन इट? यसबाट के कुरा प्रष्ट हुन्छ भने कोरोनाले मान्छेलाई मारेनन्, लकडाउनको कारणले जो डिप्रेसनमा गएका मान्छेहरू, आर्थिक कारणले, सामाजिक कारणले र कतिपय शैक्षिक कारणले यी मान्छेहरूले आत्महत्या गरिरहेका छन्। त्यसकारण कोरोना जति खतरनाक देखिन्छ, सुनिन्छ, त्योभन्दा कैयौं गुना लकडाउन खतरनाक छ। कमसे कम यो देशको सन्दर्भमा, हाम्रो देशको परिप्रेक्ष्यमा यो डेटाले छर्लङ्ग पारिदिएको छ कि कोरोना भन्दा लकडाउन धेरै धेरै खतरनाक छ। सायद यही ट्रेन्डलाई, यस्तै कुरालाई मध्यनजर राखी कि संसारभर प्रचलित एउटा उक्ति छ, आह्वान छ, नारा छ, थिंक ग्लोबली, एक्ट लोकली। सोच्ने व्यापक रूपमा सोच्नुपर्छ, विश्वको सन्दर्भमा सोच्नुपर्छ। सोच्दा तर काम गर्दा आफ्नो लोकालिटीको परिवेश अनुसार, देशकाल परिस्थिति सुहाउँदो, माटो सुहाउँदो काम गर्नुपर्छ। अन्यथा यसबाट घाटा बढी, फाइदा कम हुन्छ। नेपालमा लकडाउनको परिणाम यस्तै देखिरहेको छ। त्यसैले म नेपाल सरकारसँग यो लकडाउनको बारेमा पुनर्विचार गर्नको लागि अपिल गर्न चाहन्छु। किनकि हाम्रो डेटाले हामीलाई लकडाउन प्रतिपादक हो भन्ने कुरा प्रमाणित गरिसकेको अवस्थामा सरकारले अब सोच्न जरुरी छ। त्रिशूलको कुरा गरौँ प्रसङ्गवश। यो महादेवको ब्रह्मास्त्र हो। यसमा 3 वटा भालाहरू हुन्छन्, जसलाई ज्ञान शक्ति, कर्म शक्ति र इच्छा शक्ति भनिन्छ। ज्ञान शक्ति भनेको जब मान्छेले खुलस्त ज्ञान पाउँछ, प्रष्ट ज्ञान पाउँछ, त्यो ज्ञान शक्ति बन्छ। याद राख्नुहोस्। तर लक्ष्य मिट गर्नलाई, टार्गेट मिट गर्नलाई अथवा लक्ष्य वेद गर्नलाई, वेदन गर्नको लागि ज्ञानले मात्रै पुग्दैन। त्यहाँ कर्म शक्तिको र इच्छा शक्तिको पनि आवश्यकता छ। त्यसैलाई त्रिशूल भनेको हो। अब हाम्रो अगाडि देशको परिस्थिति, परिवेश
सबैलाई क्याल्कुलेट गर्ने हो भने 271 मर्नु कोरोनाबाट तुलनात्मक रूपमा कोसँग तुलना 3000 आत्महत्या गर्नसँग तुलना गर्ने हो भने यो केही पनि ठुलो कुरा भएन। त्यसकारण यो ज्ञानबाट सिकेर सरकारले लकडाउन जस्तो घातक व्यवस्था लाद्नु भएन नेपाली जनतामाथि। अर्को ज्ञानको कुरा गरौँ। कोरोनाबाट दुनियाभरमा मर्ने मान्छेहरूको संख्या हिसाब गर्ने हो भने 3%, 4%, कतै कतै 2%, कतै कतै 1% कोरोना लागेको मान्छेको 1 देखि 5% भित्र मरिरहेका छन्। अनि भन्न पर्दैन ती मर्ने मान्छेहरू पनि 60 नागेका प्राय मान्छेहरू र 60 नागेर मात्र पनि मरेका होइनन्। जस्तै भारतको कुरा गर्ने हो भने अमिताभ बच्चन 60 नागिसकेका छन्, कोरोना लागेर पनि उनी त्यसबाट बचेका छन्। त्यस्तै नेपालको कुरा गर्ने हो भने डाक्टर भोरा रिजाल जो वरिष्ठ हुनुहुन्छ उहाँलाई पनि लागेको छ। त्यसकारण कोरोना 70 वर्ष 60 वर्ष नागेकालाई खतरा त छ, तर त्यहाँ एउटा बुझ्नै पर्ने कुरा छ। त्यो कुरा के त भन्नाले इम्युन सिस्टम कमजोर भएका मान्छेहरू मात्रै कोरोनाको शिकार भएका छन्। उमेर जेसुकै होस्, जसको इम्युन सिस्टम बलियो छ त्यो मान्छेलाई कोरोनाले छुन सकेको छैन। क्यान यु इमेजिन इट? त्यसैले समस्या कोरोना होइन, समस्या हाम्रो इम्युन सिस्टमको कमजोरी हो। समस्या कोरोना होइन, समस्या हाम्रो इम्युन सिस्टमको कमजोरी हो। त्यसकारण सरकार जनताको इम्युन सिस्टम कसरी बढाउनेतिर ध्यान बढी दिनु पर्यो, लकडाउन गर्नेतिर होइन। जनताको इम्युन सिस्टम उकास्नेतिर योजना बनाउनु पर्यो, अभियान चलाउनु पर्यो, लकडाउन गर्ने होइन। किनकि समस्या कोरोना होइन, कोरोनालाई रोक्नलाई लकडाउन गरिन्छ। इम्युन सिस्टम उठाउनको लागि त केही पनि गरेन सरकारले। इम्युन सिस्टम जनताको बुस्ट गर्नको लागि, जनचेतनाको लागि केही अभियान सरकारबाट आउन बाँकी नै रह्यो। त्यसकारण अबको मुभ सरकारको तर्फबाट कोरोनालाई रोक्ने होइन, इम्युन सिस्टमलाई बढाउने हुनुपर्छ। यो अहिलेसम्मको डेटाको आधारमा, नलेजको आधारमा ठोकेर भन्ने सक्ने भएका छौँ। र यो पनि याद राख्नुहोस्, अमिताभ बच्चनलाई कोरोना लागे तापनि श्रीमतीसँगै सुत्ने श्रीमतीलाई लागेन। बेलायतका प्रधानमन्त्रीलाई कोरोना लाग्यो, कोरोनाबाट बाहिर पनि निस्के र श्रीमतीलाई केही पनि भएन। त्यस्तै अहिले नेपालमा पनि थुप्रै पुरुषहरूलाई कोरोना लाग्दा पनि उनकै श्रीमतीलाई लागेको छैन, या श्रीमतीलाई लाग्दा श्रीमानलाई लागेको छैन। यसको मतलब के त भन्नाले कोरोना प्रब्लम होइन, प्रब्लम हाम्रो कमजोर इम्युनिटी हो, हाम्रो इम्युन पावर अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनु यो समस्या हो। अतः यो समस्या हामीले बुझिसकेपछि अब अर्को हतियार के त कर्म शक्ति प्रयोग गर्ने। अब कर्म शक्तिमा के कुरा हुन्छ? पहिलो कुरा जनताको तर्फबाट, हामी जनताको तर्फबाट कुरा गर्दा हरेक मान्छेले आफ्नो इम्युन सिस्टमलाई बुस्ट गर्नको लागि केही कुरामा ध्यान दिनुपर्छ। त्यसमध्ये भोजन विशेष बन्न आएको छ, किनकि कोरोनाको भ्याक्सिन अहिलेसम्म बनेर लागू भएको छैन सबैमा। कोरोनाको औषधि केही पनि छैन र इम्युन सिस्टमलाई बचाउने, इम्युन सिस्टमलाई बढाउने, प्रवर्धन गर्ने र इम्युन सिस्टम कति समयमा प्रवर्धित हुन्छ या शक्तिशाली हुन्छ भन्ने रिसर्च बेस्ड कुरा गर्दा यदि पेट ठीक छ भने, यदि पेटको समस्या छैन भने 72 घण्टामा मान्छेको इम्युन सिस्टम बुस्ट हुन्छ। यदि पेट ठीक छ भने 72 घण्टामा मान्छेको इम्युन सिस्टम अहिले जति छ, जति हाम्रो इम्युन पावर छ, यो इम्युन पावर अथवा रोग प्रतिरोधात्मक पावर 72 घण्टामा बढ्न थाल्छ। अतः सबभन्दा पहिला पेटलाई कन्ट्रोल गर्नु पर्यो, पेटको रोग
त्यो पेटको रोग कन्ट्रोल गर्नकै लागि, पेटलाई जगाउनकै लागि गर्नुपर्ने पहिलो कुरो या भोजनमा समावेश गर्नुपर्ने पहिलो कुरा के हो? दही। याद राख्नुहोस्, दही बिहान, दिउँसो, बेलुका दही खाँदा धेरै पिसाब लाग्ने भएकोले पिसाब सम्बन्धी, प्रोस्टेट सम्बन्धी समस्या भएका थुप्रै मान्छेले बेलुका दही खानु हुँदैन। दिउँसो र बिहान दही अमृत तुल्य हुन्छ र दही संसारको सुपर फूड मानिन्छ। किन भन्नाले दहीमा जुन एसिडोफिलस ब्याक्टेरिया हुन्छ, जो पेटको लागि, पेटको माइक्रोबायोमको लागि, पेटलाई जगाउन बचाउनको लागि सबभन्दा अर्थपूर्ण, सबभन्दा महत्त्वपूर्ण, सबभन्दा काम लाग्ने खुराक हो दही। त्यसकारण आजको मितिबाट, यही दिनबाट अब हामीले दही बिहान दिउँसो भोजनमा जोड्ने हो भने पेटका सबै रोगबाट मुक्ति दिनको लागि पनि यसले सहयोग गर्ने भयो र साथसाथै इम्युन सिस्टम बढाउनको लागि यसले काम गर्ने भयो। डाक्टर सरले भिटामिन सी को कुरा थुप्रै गरिसकेका छन्। भिटामिन सी भनेको अमिलो जातका फलफुलमा र अन्य फलफुलमा र तरकारी सागसब्जीमा पाउने कुरा हो। त्यसकारण हाम्रो भोजनमा सागसब्जी बढी हुनु पर्यो, सलाद, काँचो खाने तरकारीहरू बढी हुनु पर्यो र फलफुल दिनको कम्तीमा 3 वटा, 4 वटा, 5 वटा, कम्तीमा 3 वटा हरेक भोजनमा एक वटा फलफुल दिने हो भने, दिनको 4-5 वटा फलफुल खाने हो भने भिटामिन सी र अन्य भिटामिन्स र मिनरल्सको मात्रा यसले पूर्ति गर्छ, जसले हाम्रो इम्युन सिस्टमलाई 72 घण्टामा बुस्ट गरिदिन्छ। त्यसैले यो फलफुलको कुरा गरेँ मैले, र भिटामिन ई को कुरा पनि डाक्टर सरले गरिरहेका छन्। इम्युन सिस्टमलाई, फर्स्ट लाइन डिफेन्सलाई बढाउनको लागि चाहिँ भिटामिन ए ले क्रुसियल रोल खेल्छ। त्यसको लागि खुर्पानी भनिन्छ, खुवानी, खुर्पानी अथवा एप्रिकट भनिन्छ इङ्ग्लिसमा, त्यो बजारमा किन्न पाइन्छ र त्यसलाई चाहिँ दिनको 4-5 वटा त्यो एप्रिकटलाई खाने हो भने अन्य भिटामिन्सको साथमा भिटामिन सी लगायत भिटामिन ए पनि बढ्छ। र भिटामिन ए भनेको पहिलो जातका सबै फलफुलमा, सबै तरकारीमा पनि हुने भएकोले भिटामिन ए र भिटामिन सी क्रुसियल भनिएको छ इम्युन सिस्टम बुस्ट गर्नलाई। अनि डाक्टर सरले भनेको अर्को कुरो घाम र घामको सन्दर्भमा पहिला बिहानको घाम राम्रो भनिन्थ्यो, पछि दिउँसोको घाम ताप्नुपर्छ भन्ने रिसर्च बेस्ड कुरै आयो। अहिले आएर यो कोरोना कालमा बेलुकाको घाम सबभन्दा राम्रो भनिएको छ। तर घाम बिहान होस्, दिउँसो होस्, बेलुका होस्, सम्भवतः सबभन्दा राम्रो यो कालमा बेलुकाको हुनसक्छ। यो घाममा 10-20 मिनट चाहिँ बस्ने हो भने भिटामिन डी प्राप्त हुन्छ र भिटामिन डी प्राप्त भइसकेपछि यसबाट हाम्रो मुड बिग्रिन दिँदैन, यसबाट हाम्रो शरीरमा दुखाइ आउन दिँदैन र इम्युन सिस्टमलाई मजाले यसले चाहिँ बुस्ट गरिदिन्छ। त्यसकारण यी कुरालाई हामीले ध्यानमा राख्ने, ख्यालमा राख्ने हो भने हाम्रो इम्युन सिस्टम बुस्ट भइरहेको हुन्छ या बढिरहेको हुन्छ या शक्तिशाली भइरहेको हुन्छ र कोरोना कालमा हामी डराउनु पर्ने हुँदैन। र अर्को कुरो, यो खानपानको साथसाथैमा अलिकति जीवन शैली परिवर्तन गर्नुपर्ने बेला भएको छ। कोरोना भनेको, कोरोनाले एट्याक गर्ने ठाउँ फोक्सो भएको कारणले गर्दा एउटा गजबको कुरा रिसर्चबाट के प्रमाणित भयो त भन्नाले इम्युन सिस्टम बलियो पार्नु पर्यो, यो त व्यापकै रूपमा आइसकेको कुरा छ। र यो फोक्सो, यसको केन्द्रबिन्दु फोक्सो भएको कारणले गर्दा फोक्सोलाई विशेष ध्यान दिनु, फोक्सोलाई विशेष व्यायाम गर्नु, फोक्सोको लागि व्यायाम गर्नु, त्यो भनेको के त श्वास क्रियाकै व्यायाम हो। याद राख्नुहोस्, कोरोनाबाट मर्ने मान्छे श्वासै लिन नसकेर मर्ने हो, श्वासै तान्न नसकेर मर्ने हो। त्यसकारण जसको फोक्सो कमजोरी छ तिनीहरूलाई बढी खतरा हुनुको कारण यो हो। र यो फोक्सोलाई हामी सबैले व्यायाम मार्फत चाहिँ बलियो पार्न सकिन्छ। त्यो भनेको माइन्डफुल ब्रिदिङ भन्नु। माइन्डफुल भनेको होसपूर्वक लिने श्वास, त्यो भनेको ढाड सिधा, गर्दन सिधा, जहाँ बस्दा, जुन ठाउँमा काम गर्दा, उठ्दा, बस्दा, हिँड्दा, जे गर्दा पनि छाती चाहिँ फुलाएर बस्ने। किनकि छाती फुल्दा साथ नै हाम्रो छातीमा अलि बढी चाहिँ श्वास, अलि बढी चाहिँ हावा जान्छ, अलि बढी अक्सिजन जान्छ। त्यसैले छाती फुलाएर, गर्दन सिधा पारेर, अनि यसलाई माइन्डफुल ब्रिदिङ किन भनियो त भन्नाले श्वास त हामी सामान्यतया लिइरहेकै हुन्छौँ, तर यसलाई होसपूर्वक लिने गहिरो श्वास। यसरी होसपूर्वक हामीले गहिरो श्वास तान्दै छोड्दै कुरा गर्दा, अरूसँग कुरा गर्दा पनि यसरी श्वास लिन सक्छौँ। बसिरहँदा, अरू काम गर्दा, जे गर्दा पनि यसरी हामी 24 घण्टा
फोक्सोको एक्सर्साइज गरिरहँदा यसबाट हाम्रो फोक्सो बलियो भएर कोरोनासँग लड्ने ताकत हासिल हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र त्योभन्दा पनि अक्सिजनको मात्रा बढी शरीरमा जान साथ नै तपाईँ बढी चनाखो हुनुहुनेछ र तपाईँको शरीरको शक्तिको लेभल बढ्नेछ, किनकि अक्सिजन कम हुनासाथ नै ब्रेन स्लो डाउन हुन्छ, ब्रेनले सोच्ने शक्ति गुमाउँदै जान्छ। अक्सिजन कम हुनासाथ नै शरीरले खानाबाट शक्ति निकाल्ने काम कम गरिदिन्छ, किनकि सेलमा भएको माइटोकोन्ड्रियामा अक्सिजन सहितै अक्सिजनकै सहयोग लिएर त्यो माइटोकोन्ड्रियामा हाम्रो खाना ताकत बन्ने हो, हाम्रो खाना शक्ति बन्ने हो। र यदि अक्सिजनको मात्रा कम भइदियो भने त्यत्तिकै हामी गलेका हुन्छौँ। त्यसकारण यसले चाहिँ दिमागको पनि एक्सर्साइज गर्यो र साथसाथै यसले हाम्रो शरीरको पनि एक्सर्साइज गरेको हुन्छ। त्यसकारण यो अहिलेको लागि वरदान त भयो नै। र पछि यो कोरोना कालपछि पनि हामीलाई चाहिँ शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ राख्नको लागि यो प्रक्रियाले काम दिन्छ। र योगिक क्रियामा जुन ओमकार च्यान्टिङ हो, त्यो ओमकार पनि श्वास प्रश्वासकै व्यायाम हो। जसरी हेर्नुहोस् त, ओम गर्दा गहिरो सास तानिन्छ, अर्को प्रकारमा यसरी बिहान 108 पल्ट, सुत्न अगाडि 108 पल्ट, नसके त्योभन्दा कम यदि यो ओमकार च्यान्टिङ गर्ने हो भने त्यसले आध्यात्मिक लाभ त हुने नै भयो। साथसाथै यसले हाम्रो फोक्सोलाई बलियो पार्ने र इम्युनिटीलाई बढाउने काम चाहिँ गर्छ। यो दुई कुरा, यो होसपूर्वक श्वास लिने जसलाई माइन्डफुल ब्रिदिङ भनियो र अर्को ओमकार, यो दुई कुरा चाहिँ जीवनमा जोड्ने हो भने तपाईको छाती, तपाईको फोक्सो यति बलियो हुन्छ, यदि किल्ला बनाए जस्तै हुन्छ। जस्तै वारमा चाहिँ युद्धमा के गर्छन्, त्यो शत्रुबाट बच्नको लागि किल्ला बनाएको हुन्छ, यो हाम्रो किल्ला बन्न जान्छ। यसकारण यो छातीलाई किल्ला बनाएर वारफेयर, यानी यो कोरोनासँग वारफेयरमा हामी सदैव जित्न सक्छौँ। यो चाहिँ फोक्सोको कुरा भयो। अब मैले एउटा कुरा छुट्याउनु हुँदैन यहाँ, त्यो के त भन्नाले यसको मतलब के अब हात धुनु पर्दैन, पर्छ, तर त्यस्तो धेरै साबुनले हात धोइरहँदा याद राख्नुस्, यसले चाहिँ शरीरको इम्युन पावरमा यसले असर पार्छ। याद राख्नुस्, किनकि छालामा पनि रोगसँग लड्ने क्षमता हुन्छ। अतः धेरै साबुन प्रयोग गर्दाखेरि यसले रोगसँग लड्ने यो डिफेन्स मेकानिजमलाई कमजोर पार्ने भएको कारणले गर्दा साबुन पानीले हात चाहिँ कहिले धुने त भन्नाले जब कुनै नयाँ ठाउँमा छुनु पर्यो, नयाँ ठाउँमा गएर सतहमा, र कुनै मान्छेसँग भुलचुकबस हात मिलाइयो या अनुहारमा हात पर्यो भने हामीले धुनु नै पर्ने हुन्छ। त्यसकारण धुने त धुने हो, तर जब आवश्यकता पर्छ तब मात्रै। अनि सेनिटाइजेसनको कुरा पनि, कति कुरा यस्तो पनि आइरहेको छ कि यो सेनिटाइजेसन भनेको व्यापारीहरूको खेल हो, यसको आवश्यकता छैन। त्यस्तो अतिमा पनि जानु पर्दैन कि जहाँ सेनिटाइजेसनको आवश्यकता छ त्यो पनि प्रयोग गर्ने र जहाँ आवश्यकता छैन त्यो प्रयोग नगर्ने। अनि अर्को कुरा मास्कको कुरा छ। मास्कको पनि यस्तै विवादास्पद कुरा छ र मास्क जहाँ पनि लाउन आवश्यकता पर्दैन। जहाँ नयाँ मान्छे या नयाँ ठाउँ, जहाँ भिडभाड हुन्छ, जहाँ केही मान्छे जम्मा हुन्छ, त्यस्तो ठाउँमा चाहिँ सेफको लागि केही समयको लागि मास्क प्रयोग गर्नुपर्छ। अब मास्क धेरै लामो प्रयोग गर्यो भने यसले अक्सिजनको मात्रा हाम्रो शरीरमा जान रोक्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो त आफ्नो अनुभवबाट पनि थाहा हुन्छ, किनकि हामीलाई 1 घन्टा आधी घन्टा मात्रै मास्क लाउँदा पनि गाह्रो भइरहेको हुन्छ, उकुस मुकुस भइरहेको हुन्छ। त्यसले पनि देखाउँछ कि मास्क भनेको यो स्वस्थकर छैन भन्ने कुरा हाम्रो अनुभवबाट पनि प्रष्ट छ। तैपनि नयाँ मान्छेसँग भेट्दा, नयाँ ठाउँमा जाँदा, जहाँ कोरोनाको सम्भावनाको शङ्का छ भने, सम्भावना छ भने त्यस्तो ठाउँमा मास्कको पनि प्रयोग गर्नु पर्यो। अतः यो सरकारले भनिएका कुराहरू
या चाहिँ WHO बाट आएका गाइडलाइन्सहरू पनि जहाँ आवश्यकता छ त्यसलाई पनि जोड्न सकिने भयो। यसलाई हामीले अतिवादमा गएर सबै कुरा गलत, यो कोरोनाले केही गर्दैन भन्ने अर्थमा जान आवश्यकता देख्दिनँ म। त्यो पनि सत्य मलाई लाग्दैन। यी मैले अहिले यहाँ छोइसकेँ, यस्तो छुनु हुँदैन फेरि यो कोरोनाको कुरा गर्दा। अब हामीले त्रिशूलको कुरा गऱ्यौँ, यो ब्रह्मास्त्रको। ज्ञान शक्ति भनेको यही ज्ञान हो कि कोरोनाले हामीलाई मार्ने होइन, हाम्रो इम्युन सिस्टम कमजोर भएर मर्ने हो। ज्ञान नम्बर 1। ज्ञान नम्बर 2, लकडाउनले समस्या समाधान गर्दैन, यसले चाहिँ बढाउँछ। लकडाउनले आत्महत्या गर्ने मान्छेहरू बढिरहेको छ, आर्थिक कारणले, सामाजिक कारणले, विभिन्न कारणले। त्यसकारण लकडाउन समस्याको समाधान होइन। समस्याको समाधान हो इम्युन सिस्टमलाई बुस्ट गर्ने, यसको अभियान चलाउने गभर्नमेन्टको तर्फबाट र व्यक्तिगत रूपमा पनि। यो ज्ञान हो। अब यो ज्ञानलाई एक्सनमा लग्नु पर्यो, कर्ममा लग्नु पर्यो। कर्ममा लग्नको लागि सरकारको तर्फबाट पनि इच्छा शक्ति चाहिन्छ र व्यक्तिगत रूपमा पनि इच्छा शक्ति नै चाहिन्छ। यदि इच्छा शक्ति भएन भने हामीले यस्ता कुरा सुन्छौँ, टाउको हल्लाउँछौँ, 1-2 दिन गरे जस्तो गर्छौँ र फेरि चाहिँ त्यसलाई बिर्सिदिन्छौँ, छोडिदिन्छौँ। त्यसकारण यहाँनिर बुझ्नुपर्ने, इच्छा शक्तिले काम गरेन भने यो प्रोग्रामले काम गर्दैन। अतः यो इच्छा शक्ति सरकारबाट पनि आउनु पर्यो। मैले सरकारलाई सम्बोधन गरिरहँदा भोजनको कुरा त मैले गरेँ, लकडाउन गर्न हुँदैन भन्ने पनि कुरा गरेँ। अनि 2-4वटा कुरा अर्को पनि थप्नुपर्छ। जस्तै व्यायामको कुरा गर्दा कोरियातिर बस्दा मैले गरेको अनुभव के त भने, विभिन्न खाली ठाउँमा, रत्न पार्क जस्तो ठाउँमा जहाँ जहाँ सार्वजनिक स्थल छ त्यहाँ व्यायाम गर्ने साधनहरू सरकारले त्यत्तिकै छोडिदिएको हुन्छ, राखिदिएको हुन्छ। जो कोही मान्छेले पनि त्यो ठाउँमा पुगिसकेपछि व्यायाम गर्न पाइन्छ सित्तैमा। त्यो सरकारको तर्फबाट व्यवस्था हो ताकि जनता व्यायामबाट वञ्चित नहोस्। यस्तो वातावरण नेपाल सरकारले पनि ठाउँ ठाउँमा देशैभरि व्यायाम गर्ने वातावरण बनाउने अभियान चलाउनुपर्छ। लकडाउन गर्नुभन्दा व्यायामको अभियान चलाउनुपर्छ। व्यायाम गरिरहेका निकायहरूलाई सहयोग गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ, व्यायामले इम्युनिटीलाई बढाउँछ। यो सबैलाई थाहा भएको कुरा हो। र अर्को कुरा जाँदा जाँदै मैले भन्नुपर्छ कि इम्युन सिस्टमलाई बुस्ट नगरेसम्म हाम्रो कल्याण हुँदैन। र इम्युन सिस्टम बुस्ट गर्ने सबभन्दा सजिलो तरिका भनेको के हो त भन्नाले खुसी हुनु। किनकि हामी जब खुसी हुन्छौँ हाम्रो इम्युन सेल्सहरू बढ्दै जान्छ। जब हामी दुखी हुन्छौँ, पीडित हुन्छौँ, हाम्रो इम्युन सेल्सहरू मर्दै जान्छ, घट्दै जान्छ तत्कालै पनि। त्यसकारण खुसी हुने तरिका के त? सिम्पल। जस्तै बच्चाहरूसँग सिक्नुस् त। उनीहरू हाँस्छन्, नाच्छन्, गाउँछन्, उफ्रिन्छन्। त्यस्तै पर्यो भने रुन्छन्, रोएपछि एकैछिनमा शान्त हुन्छन्। यसरी बच्चाहरूमा जुन लीला देख्छौँ नि, बाल लीला हो, त्यसबाट हामीले सिक्नुपर्छ कि यो काल भनेको हाँस्ने, गाउने, नाच्ने, उफ्रिने काल हो। र अन्तिम कुरा, डाक्टर बर्नी सेगलको एउटा किताब लभ मेडिसिन्स एन्ड मिराकल। डाक्टर आफै पनि मेडिकल डाक्टर हुन् र उनले के देखे त भन्नाले बिरामीहरूलाई औषधिले मात्रै निको पार्दैन, लभ चाहिन्छ। यदि प्रेम भइदियो भने औषधिले छिटो काम गर्छ। किन भन्नाले प्रेमले इम्युन सिस्टम बुस्ट गर्छ। त्यसैले हामीले बुझ्नुपर्ने परिवारभित्र जति पनि सदस्यहरू छन्, अहिले हामी लकडाउनमा बसिरहेको बेला या पछि पनि, त्यो परिवारभित्र एउटा प्रेमको माहौल र वातावरण जारी रह्यो भने यसबाट पनि, यो प्रेमको भावबाट पनि हामी इम्युन सिस्टम बलियो पार्न सक्षम हुन्छौँ। र आज आइरहेको यो कोरोनाको समस्या मात्र होइन, भविष्यमा आउने जति पनि समस्यालाई पनि हाम्रो इम्युन सिस्टमले डिल गर्नेछ, स्वास्थ्यको समस्या खास गरी। त्यसकारण मैले सुरु नै गरेँ, थिङ्क ग्लोबल्ली। हो, सोच्दाखेरि हामी संसारमा कहाँ कहाँ के भइरहेको छ त्यो सोच्नुपर्छ, सरकारले पनि र जनताले पनि। तर काम गर्दा हाम्रो देशको सन्दर्भमा के भइरहेको छ त्यो अनुसार प्लान बनाउनुपर्छ। अतः यो देशमा फेरि पनि 271 जना मान्छे कोरोनाको कारणले मरेका छन् भने आत्महत्याले 3000 पुर्याइसकेको छ।
र यो आत्महत्याको मूल कारण लकडाउन हो। अतः लकडाउन हटाओ, जनता बचाओ। जय होस्।